म डाक्टर सुनिल कुमार पण्डित एमबिबिएस एमडी इन्टर्नल मेडिसिन हाल चाहिँ म पुष्पाञ्जली होस्टेलमा कार्यरत छु। मैले बच्चालाई मोन्टेसोरीमा राखेको छु, किड्स वर्ल्ड मोन्टेसोरीमा राखेको छु र त्यहाँ मैले पाउने जति हुन्छन् मैले आफूले टाइम दिन नसकेर बच्चाहरूलाई कहिलेकाहीँ गाह्रो हुन्छ कि भनेर मोन्टेसोरी राख्दाखेरि मलाई एकदमै फाइदा जस्तो लागेछ। अहिले बाबुको प्रोग्रेस हेरेर राम्रो छ, अहिले जति मैले एक्सपेक्ट गर्थेँ एक्सपेक्टेसन मेरो मिट चाहिँ भएको छ। किड्स होस् मोन्टेसोरीमा राखेर मोन्टेसोरीमा जुन चाहिने कुराहरू हुन्छन् पढाउने कुराहरू मलाई म सेटिस्फाइड छु, म खुसी छु सर। खुसी इन द सेन्स के छ, अहिलेको जमानामा अहिलेको जुन मोडर्न इरा हामी 2021 अब त आज त सकियो पनि होइन 2021 वर्ल्ड के छ एकदमै फास्ट ग्रो गरिरहेछ, हामी पनि त्यही पछाडि जानैपर्छ, चेन्ज हुनैपर्छ। चेन्ज हुने क्रममा हामी के हाम्रो बानी कस्तो हुन्छ भन्दाखेरि हामी आफू त रेसमा चाहिँ लाग्छौँ, बच्चाहरूमा त्यति ध्यान दिन पाउँदैनौँ। अहिले मैले ठानेछु, अभियसली ठानेछु, किन हामीले समय दिन नसकेर हाम्रो अहिलेको जमानामा समय हामीसँग पर्याप्त हुँदैन, आफ्नो काम हुन्छन्, प्रेसर हुन्छन्, डेली काम हुन्छन्, हामी बच्चाहरूमा त्यो दिन सकेर हुँदैनौँ। ती कुराहरूलाई मध्यनजर गर्दै जुन अहिलेका समयमा मोन्टेसरी क्लासहरू जुन बच्चा सानैदेखि राख्ने गर्दछौँ, जस्तै खेल्नको लागि होस्, केयरको लागि होस्, पछिको लागि उसको पढाइको लागि एकदमै टेवा पुर्याएको छन् मोन्टेसरीहरूले। खास मैले यहाँ राख्नुको किन कारण हो भन्दाखेरि एक त मेरो साथीहरूकै एउटा थियो, एउटा पाटो भयो, रिकमेन्डेसन पनि हुन्छ कहिलेकाहीँ। अर्को एकदमै मलाई एकदमै राम्रो लागेको कुरा मेरो घरबाट नजिक थियो, घरबाट नजिक स्ट्यान्डर्ड पनि मिट गर्ने चिनेको पनि भएको कारणले मैले चाहिँ त्यहाँ राखेँ र मैले त्यहाँ राखिसके पश्चातको अहिलेको प्रोग्रेस मैले हेर्दाखेरि एकदम राम्रो पाएको छु। सुधार गर्नै पर्ने कुराहरू अब कस्तो छ भन्दाखेरि हामी मोन्टेसोरी युकेजीसम्मको लागि मानौँ न प्रायः जसो हामी मान्ने गर्दछौँ बच्चालाई त्यहाँ राख्ने केयर गर्ने टाइम बढी चाहिँ अहिले मलाई पनि अहिले लागेको के हो भन्दाखेरि सकेसम्म टाइम बढी दिएर अरू क्रिएटिभ कुराहरूलाई अझै बढी ध्यान दिन पाए हुन्थ्यो कि। अहिले बाबुले के हो बाबु अहिले मेरो युकेजीमा होइन खासमा नर्सरीदेखि मैले चाहिँ अलिकति जम्प गराएँ किनभने अलिक तल के अरे उमेर पनि बढी हिसाबले मैले जम्प चाहिँ गराएँ। राम्रो कुरो के बाबुले केही पढ्न नसक्ने केही नजाने घरमा पढ्नै नखोज्ने तर बाबुले अहिले आएर घरमा आएर आफ्नो नाम लेख्ने बुवा मम्मीको नाम लेख्ने खुसी लाग्छ कहिलेकाहीँ त्यो हेर्दाखेरि घरमा मान्दै नमान्ने नपढ्ने कुराहरू मोन्टेसोरीबाट कम्ती त्यो सिकेर आएछन् ती कुरा मलाई खुसी लाग्छ। एज अ होल यसो हेर्दाखेरि अब सबै विषयमा अहिलेको जमाना कस्तो छ भन्दा जे कुरा गर्नुहुन्छ अन्यथा अरू विषय जोडिन्छ ती विषयको कुराहरू नगरौँ तर एक किसिम राम्रो हिसाबले हेर्दा पनि राम्रो गरिरहेछन्, बच्चाको इम्प्याक्ट चाहिँ राम्रो बन्ने गरेछन् पछिसम्मको लागि। सुझावहरू त सर अहिलेको लागि मलाई त अहिले त ठिकै छ, मैले स्पेसली भन्दाखेरि मैले टाइम धेरै आफ्नो फ्यामिलीलाई पनि दिन पाइरहेको छैन तर जति टाइम मैले दिएछु इभिनिङमा प्रायः जसो त्यसमा मैले राम्रै देखेछु। अलिकति बच्चाहरूलाई क्रिएटिभ कुरा अलिकति अझै बढाइदिनु पाए हुन्थ्यो कि, टाइम अलिकति बढी दिए हुन्थ्यो कि जस्तो लाग्न थालेछ। मोन्टेसरी कुरा गर्नु पर्दाखेरि सबै राम्रै मैले देखेँ होइन, म एउटा अभिभावकको हिसाबले हेर्दाखेरि अब आउँदो गएको 2021 साललाई बिदाई गर्दै अब हामी 2022 गयौँ होइन, त्यसो म अभिभावक हिसाबले एउटा धन्यवाद ज्ञापन गर्न चाहन्छु यसको लागि र विस यु अल ह्याप्पी न्यु इयर भन्न चाहन्छु।